तपाईको लागि चाहिँ हुन्छ नि यसको परिभाषा के हो व्यक्ति बिचको परिभाषा छुट्टा छुट्टै होला नि त्यो पनि भन्नु चाहिँ अब मेरो लागि चाहिँ मैले चाहिँ यो एन्टरप्रेनर भन्ने एउटा ट्याग अहिले पाउँदाखेरि मैले जस्ट आफ्नो एउटा हबी एउटा प्यासन अनि मेरो एजुकेसन पनि यही फिल्डमा भएको भएर मैले त्यही फलो गर्दाखेरि यो ट्याग पाउनु पुगेँ मेरो लागि एन्टरप्रेनर भनेको एउटा लाइफ इज अ लर्निङ प्रोसेस यो सिक्ने मौका दिन दिनै हामी केही न केही सिकिरहेछ एन्टरप्रेनर भएर पछि हामीले अझै एउटा नेक्स्ट लेभलमा एउटा ठुलो सिक्ने मौकाको प्लेटफर्म हो जस्तो लाग्छ मलाई थ्याङ्क यू मेरो लागि चाहिँ एन्टरप्रेनरसिपको चाहिँ एउटा चाहिँ कन्टिन्युस प्रोसेस हो यो कहिल्यै सकिँदैन अनि एउटा एन्टरप्रेनरसिपमा चाहिँ एउटा कुरा के हुन्छ भने कुनै पनि कुरा आफ्नो वेबाट गर्न पाइन्छ होइन हामी कहीँ गएर इम्प्लोइ भयो केही भयो भने उनीहरूको टाइममा काम गर्नु पऱ्यो है उनीहरूले जे भन्छ त्यो गर्नु पऱ्यो एन्टरप्रेनरसिप भनेको त्यो होइन हामी के गर्छौँ नाइटमा पनि काम गर्न सक्छौँ कुनै दिन मन लागेन हामी चार पाँच दिन यतिकै गर्न सक्छौँ तर के हुनु पऱ्यो भन्दाखेरि कन्टिन्युटी चाहिँ हुनु पऱ्यो है के भइरहेछ भन्ने फिडब्याक प्रोसेस चाहिँ हामीले हेर्न सक्छौँ त्यही भएर एन्टरप्रेनर्स भनेको एउटा यस्तो प्रोसेस हो है जुन चाहिँ कन्टिन्युस प्रोसेस हो स्ट्रगल चाहिँ एकदमै गर्नुपर्छ तर हामी त्यसलाई कन्टिन्युस लैजान सक्यो भने चाहिँ हामी धेरै नै अगाडि बढ्न सकेका छौँ मलाई यसमा चाहिँ कस्तो लाग्छ भने एन्टरप्रेनर भनेर चाहिँ तपाईँको एउटा लाइफस्टाइल होला र अर्को कुरा चाहिँ एन्टरप्रेनर हुनलाई चाहिँ मान्छेले आफ्नो प्यासनलाई चाहिँ उसले पैसामा जब कन्भर्ट गर्न सक्छ नि द्याट्स वाट एन्टरप्रेनर इज जस्तो लाग्छ कि मलाई चाहिँ र एन्टरप्रेनर भन्ने कुरामा चाहिँ तपाईँ मलाई सुन्नुभएको थियो मेरो पर्सपेक्टिभ पनि यही नै हो एन्टरप्रेनरसिपमा र मलाई चाहिँ अझै पनि लाग्दैन कि म एन्टरप्रेनर हो जस्तो लाग्दैन किनभने अहिले हाम्रो यो कम्पनी फाउन्ड भएको 2007-2 पैसाको साथमा अनि त्यो टाइममा एउटा आउटलेट थियो भने अनि हामीसँग चारवटा ठाउँमा आउटलेट छ तर अनि उहाँहरूले हाम्रो साथीहरूले भन्नुभएको जस्तै एन्टरप्रेनरसिप भन्नलाई प्रयास अभ्यास गर्नुपर्छ भन्दैनथ्यो प्रयास गर्नुपर्छ भन्दैनथ्यो टाइम लाग्छ भन्ने कुराहरू गर्दै हुनुहुन्थ्यो र अवश्य यसलाई चाहिँ बहुत समय लाग्छ अनि चल गएको लाइफस्टाइल यो काम गरिराख्नुपर्छ निरन्तरता दिइराख्नुपर्छ म यही भन्छु अब चाहिँ म यहाँ भने जान्छ है सुरु लाइफस्टाइल भन्नुभयो होइन अब लाइफस्टाइल भनेको जीवन जिउने तरिका प्रयास होइन जीवन जिउने तरिका प्रयास सेट हुन एउटा बानीको विकास हुन समय त लाग्छ नि अनि तपाईँलाई चाहिँ ल ठिक छ अब म चाहिँ यो नै गर्ने होइन भनेर चाहिँ कति स्ट्राइक गर्यो अब च्यालेन्जेसहरू त पक्कै अभियसली धेरै नै होला किनकि अब एन्टरप्रेनर भन्नु बित्तिकै कुनै पनि कुरालाई नयाँ ढङ्गले गर्ने भन्ने पनि बुझिन्छ होइन अलिकति त्यसमा नयाँ एप्रोच पनि ल्याउनु पऱ्यो अनि प्लस आफ्नो प्यासनहरू पनि सबै फाइन्ड आउट गर्नु पऱ्यो त्यही मान्छे अब स्ट्रगल्सहरू त पक्कै नै धेरै थियो होला अहिले त्यही पनि म यही नै गर्छु भनेर त आत्मविश्वास चाहिँ खासमा सबैलाई म पहिला एउटा कुरा भन्न चाहन्छु कि म कम्प्युटर इन्जिनियरिङ ड्रप आउट स्टुडेन्ट अब यो भन्दै जाँदाखेरि आ सबै ड्रप आउट स्टुडेन्ट यता उता यस्तो गर्छु भन्ने कुराहरू आउनु सक्ला है तर उहाँले सोध्नु भएको चाहिँ तपाईँलाई कुन ठाउँमा स्ट्राइक गर्यो भन्ने कुरा भएको थियो मेरो चाहिँ लाइफको एन्टरप्रेनरसिप भन्ने वर्ड सायद त्यहाँबाट स्टार्ट भएको थियो होला जब मैले कम्प्युटर इन्जिनियरिङ ड्रप आउट गरेँ त्यसपछि मसँग कुनै अप्सन पनि थिएन जस्तो कम्प्युटर इन्जिनियरिङ ड्रप आउट गरेपछि अब न क्वालिफिकेसन वाइज पनि अरू काम गर्ने कुराहरू पनि भएन मसँग प्यासन चाहिँ के थियो भने म पहिलोबाट लाइफ मेरो फाइन आर्टमा चाहिँ बहुत रुचि थियो र म फाइन आर्टमै गइरहेको काम गरिरहेको थिएँ अनि त्यो प्यासनलाई चाहिँ मैले अब यो टिसर्ट्सको र गभर्मेन्टको र डिजाइनिङको फर्ममा चाहिँ मैले कन्भर्ट गरेँ अनि तपाईँको क्वेसन पनि यही नै थियो जस्तो कुन कुरा चाहिँ तपाईँलाई मेन थियो त्यसले तपाईँ त्यो एन्टरप्रेनर हुनमा वा स्ट्राइक गऱ्यो भन्ने कुरा र यो अरू कुरा चाहिँ बिस्तारै भन्दैन होला स्ट्रगलहरू चाहिँ आफ्नो ठाउँमा सधैँ छ थ्याङ्क यू मेरो एक्सपिरियन्समा आजभन्दा लगभग 9 वर्ष अगाडि 8 वर्ष अगाडि म गण्डकी मेरो कलेजमा रिसर्चमा काम गर्थेँ अनि मुम्बईबाट अलि थोरै क्रान्तिकारी स्वभावको मान्छे थिएँ स्वभाव मेरो म्यानेजमेन्टसँगको टसरले आई हेभ टु रिजाइन गर्छौँ देन एउटा आइडिया आइरहेको थियो कि हामी यो फोहोर बाट एडुकेटेबल वेस्ट भएर त्यो अर्ग्यानिक मेन्युअर बनाउने भन्ने एउटा आइडिया थियो एकजना साथीहरूको अनि अब त्यो आइडिया त अब वेस्ट कहाँ पाइन्छ भनेर खोज्न जाने क्रममा
So I did a private operation, Pokhara Bolcha management, and you company in Hong Kong. The other way see the West was not over the other thing, and I was a suitable job for it. The company. Then I got involved as a manager on that company. The company was a company where you see, two people should go to Hong Kong, they have a management, they have investors. They are totally responsible, not even responsible than. Most of people are employees of people responsible here. But the organization is total bottom line. There was a lot of excitement that the waste sector is young people are doing work, academic knowledge of other people are doing work. The 3 years of experience, the obvious knowledge that my Vitra Bhan was left. यो क्षेत्रमा चाहिँ हामी जति पनि युवाहरूले काम गर्न सक्यो भने पक्का पनि नेपाल सफा हुन्छ भन्ने होइन सो अनि त्यसपछिका त्यो अर्गनाइजेसनको रेस्पोन्सिबिलिटीहरू सबै आफूमा नै आयो त्यसपछि हामीले यो वेस्ट रिजनल हस्पिटलमा एउटा त्यहाँको हस्पिटल वेस्ट म्यानेजमेन्टको एउटा प्रोजेक्ट गरेका थियौँ युनिजिपीसँग कोलाबरेटिभ त्यो एउटा सिङ्गल हस्पिटलको प्रोजेक्टबाट गरायो भने कि थुप्रै ठाउँमा गयो कि हस्पिटलबाट निस्केको फोहोर चाहिँ एउटा ठुलो च्यालेन्जर चाहिँ छ कन्टामिनेसन हेजर देन डिरेक्टली मिक्सिङ विथ अदर जेनरल वेस्ट देन त्यो बजारमा पुरै हिँडिरहेको अनि ल्यान्डफिल छिरिरहेको एउटा त्यो रिक्स कम्पोनेन्टबाट एउटा प्रब्लमको लेन्सबाट त्यसलाई हेऱ्यो भने इट्स क्रेज सो वेन वी लाइक यो समस्यालाई मैले कुनै एउटा फरेनर या डेभलप ठाउँको साथीलाई सेयर गऱ्यो भने त ओ न त्यो त्यस्तो खालको एउटा समस्याले छोयो म कि हामीका यस्ता समस्याहरू थुप्रै छन् र अब यो समस्यालाई समाधान गर्नुपर्छ र त्यो सिङ्गल हस्पिटलको वेस्ट म्यानेजमेन्ट गर्ने थुप्रै ट्रेन्डहरू थिए नेपालमा चितवनमा काठमाडौँमा विराटनगरमा तर ओभरअल एउटा सिटीभित्रको पब्लिक हेल्थमा जुन त्यो कन्टामिनेटेड हेजर यसको स्थिति थ्रेड जुन छ थ्रेटले चाहिँ थ्रेटलाई मिनिमाइज गर्नुको लागि यसको एउटा सल्युसन पाउनुपर्छ सो यहाँ आउनलाई दुईवटा कुराले स्ट्राइक गर्यो मलाई एउटा चाहिँ इनोभेसन अर्को चाहिँ द सल्युसन सो एउटा ठुलो समस्या थियो र जसलाई एउटा फरक तरिकाले ओभरअल यसको समाधान निकाल्न सकिन्छ सो त्यो टाइममा नै देन आई स्टार्ट टु थिंक अबाउट एउटा सिटी वेस्ट कमन बायोमेडिकल वेस्ट ट्रिटमेन्ट सेन्टर पोखरामा बनाउन सकियो भने कम्तीमा यस्ता प्रकृतिका फोहोरहरूबाट पोखरामा पोखरावासीहरूले बेहोर्नु परेका समस्यालाई थ्रेड टु द पब्लिक हेल्थ त्यो चाहिँ इलिमिनेट हुन्छ त्यसलाई नलिफाई गर्न सकिन्छ र उद्देश्य त्यो मात्र थिएन त्यति बेला चाहिँ म के पनि सोच्थेँ भने कि यो प्रोजेक्टलाई पोखरामा इस्टाब्लिस गरेर अनि यसलाई ओभरअल अक्रस द नेपाल रेप्लिकेट गर्नुपर्छ किनभने यो हाम्रो लोकल मात्र नभ्याउने एउटा नेसनल प्रब्लम हो सो मलाई लाग्छ मेरो इन्सपिरेसन चाहिँ यो दुईवटा प्रब्लम र आई वेटेड विथ मभन्दा अगाडि 20 वर्षबाट वेस्ट इन्डस्ट्रीमा काम गरेका थुप्रै सिनियर एक्सपर्ट दक्ष साथीहरू सिनियर्सहरू हुनुहुन्छ सो फार बट दे आर नट ट्राइङ कि सबैले एउटा सिङ्गल हस्पिटल हाम्रो पोलिसीले पनि सिङ्गल हस्पिटल देन होइन र त्यो एउटा प्र्याक्टिकल त्यो दुईवटा समस्या र अनि यसको लामो समयसम्मको एउटा ज्ञान यो दुईवटा कुराले देन द्याट इन्सपायर मी टु फर्म दिस कम्पनी एन्ड स्टार्ट दिस एन्टरप्रेनरियल जर्नी मैले म चाहिँ अब वर्ल्ड इन्टरनेसनल ट्राभल्सको संचालक मैले चाहिँ मेरो बिजनेस चाहिँ स्टार्ट चाहिँ अहिलेभन्दा 7 वर्ष अगाडि 2010 अन्तिममा थिएँ मैले चाहिँ आफ्नो बिजनेसको स्टार्टिङ गरेको थिएँ अब यो चाहिँ मेरो पहिले मैले भने जसरी मेरो एउटा सानैदेखि मलाई चाहिँ एउटा बिजनेसम्यान हुने चाहिँ एउटा डर है अनि त्यसमा चाहिँ अझै 8 कक्षा 9 कक्षा पढ्ने बेलामा कम्प्युटरतिर यताउता बेसरी आफूलाई रुचि पनि अनि स्कुलको टिचरहरूले पनि स्याबास एकदमै राम्रो गरेकोमा स्याबासी दिँदाखेरि आफूलाई झन् प्रोत्साहित हुनु एकदमै इन्करेज हुने म यो काम गर्नु सक्छु जस्तो लाग्यो
अनि आफूलाई पढाइ सँगसँगै काम पनि गर्नु मन लाग्यो यो उमेरमा. अनि म कम्प्युटरको एउटा उसमा चाहिँ इन्स्टिच्युटमा चाहिँ म जागिर खोज्न पनि गएको आठ कक्षा भएर. एउटा चाहिँ जिएन पाण्डे भन्ने एकजना सर हुनुहुन्छ, उहाँ कम्प्युटर समिति अहिले हिजो अस्ति भर्खर एक्जाम एक ठाउँमा मैले देखिरहेको थिएँ, उहाँहरूको संस्थाको एउटा एजिएम भइरहेको त्यो संस्थाभित्र कार्यरत हुनुहुन्छ उहाँ पनि. अनि उहाँको एउटा न्यू रोडमा चाहिँ एउटा अफिस थियो, त्यहाँ चाहिँ म कामको खोजीमा गएको आठ कक्षा पढ्दाखेरि जिल्ला स्तरीय हुन्थ्यो बेलामा. जिल्ला स्तरीयको बेलामा बाबा मम्मीले चाहिँ पढाइ लेखिदिन्छ नगर. मलाई यो पहिल्यैदेखि रुचि बिजनेसम्यानमा, बिजनेसम्यान पनि अब स्टार्टिङ त अब सानोबाट हुन्छ है, मलाई त्यहीबाट हुन्छ. पछि आएर मलाई यो घुम्नेतिर नयाँ ठाउँ एक्सप्लोर गर्नेतिर साह्रै रुचि लाग्नु लाग्यो. अनि साथीभाइ जम्मा गर्ने एउटा एउटा ठाउँ जाने पुग्ने भन्ने कहाँ एउटा जम्मा गर्ने गाउँ जाउँ यो ठाउँ जाउँ त्यो ठाउँ जाउँ ट्राभल गर्ने एकदमै इच्छा. त्यो सँगसँगै बाबाको पनि बिजनेस आफ्नो ठाउँमा भएको भएर मलाई सायद बिजनेसम्यान हुन सानैदेखि त्यता रुचि भयो कि. अनि 2010 चाहिँ म ग्रेजुएट गरेर युकेबाट फर्केँ. अनि त्यसपछि चाहिँ मलाई चाहिँ नेपालमा के गर्ने त नि भनेर आफ्नो हबी चाहिँ छ त्यसैलाई नै एउटा काममा उसका कन्भर्ट गर्दाखेरि सायद मलाई अझै काम पनि मजा आउँछ कि भन्ने हिसाबले मैले चाहिँ मेरो एउटा बिजनेस स्टार्ट गरेँ. र अझै पनि म फर्दर प्लानहरू त छँदैछ, स्ट्रगल कुराहरू पनि छँदैछ. अनि मैले चाहिँ मेरो बिजनेस त्यसरी स्टार्ट गर्नु. म चाहिँ अन्टरप्रिनर्स भन्नुमा चाहिँ एउटा मेन रिजन भनेको अर्काको अन्डरमा काम गर्नु नसक्ने. मैले चाहिँ लगभग आजभन्दा 6-7 वर्ष अगाडि चाहिँ मेरो चाहिँ फेरि ब्याकग्राउन्ड चाहिँ आइटी हो, बिसिआइएस मैले एपिक्सबाट गरेको. त्यसपछि अरूले इन्टर्न गरेँ, म चाहिँ बरु जबै गर्छु है प्रोडिङमा भनेर. मलाई चाहिँ त्यो बेलामा 4,000 रुपियाँमा तपाईँको बेलुका 8 बजीबाट बिहान राति 2 बजीसम्म गर्नुपर्ने है, अब काम गर्छु भनेर लाग्यो होइन, कामै गर्ने भनेर. अनि त्यो बेलामा अब टेक्निकल सपोर्टमा थिएँ, म टेक्निकल सपोर्टबाट लगभग 1 वर्ष जति काम गरेँ. अनि सधैँ अर्काको अन्डरमा काम गऱ्यो, सिक्यो सिक्यो, अब सिक्ने कुरै सक्थेँ, अब के गर्ने. अनि फेरि त्यसपछि फेरि त्यो जब क्विट गरेर फेरि म के गरेँ प्रोग्रामरतिर गएँ. प्रोग्रामरमा नै 6 महिना जति काम गरेँ. अनि त्यसपछि अब अनि त्यसपछि एमबिए गरेँ सिलसिलामा पोखरा आएँ. पोखरा आएँ, पोखरामा नि यहाँ 1-2 महिना काम गरेँ. त्यो बेलामा चाहिँ मैले चाहिँ के गरेँ भन्दाखेरि रिसर्च गर्न थालेँ होटेलहरूको. अब मेनली यहाँ त टुरिज्म नै हो सबभन्दा बढी भनेको. रिसर्च गर्न थालेँ, रिसर्च गर्न थालेँ. लगभग 1-1.5 महिना जति मैले रिसर्च गरेँ. रिसर्च गरेर हेरेको त यहाँ त अब धेरै अपर्च्युनिटी रहेछ, सबै मान्छे काठमाडौँबाट आएर काम गरिदिने, यहाँ त लोकल रिसोर्सेस नै छैन है. अनि मलाई चाहिँ के लाग्यो भन्दाखेरि यहाँ त पैसा फलिरहेछ, हामीले समाजमा मात्रै झार्नुपर्छ जस्तो लाग्यो कि. अनि मैले त्यो बेलामा मेरो ब्याकग्राउन्ड चाहिँ आइटी थियो, मैले त्यही भएर पिएपिएक्सहरू इन्टरकम भयो, अनि सिसी क्यामेराहरू त मेरो ब्याकग्राउन्ड जस्तै जस्तै थियो. अनि त्यसपछि मैले पेस्ट कन्ट्रोल र क्लिनिङको कन्सेप्ट चाहिँ यहाँ छँदै रहेन रहेछ होइन, अब टोटल आउटसोर्स गर्ने भने त यहाँ त आइडियै रहेन त है. काठमाडौँमा जम्मा एउटा दुइटा अनि सबै बाहिर रहेछ, यहाँ त कसैलाई नलेजै रहेन रहेछ, अब मैले गरेँ भने त केही गर्न सकिन्छ भनेर. अनि फेरि कस्तो भन्दाखेरि एउटा अन्टरप्रिनर्स बन्दाखेरि चाहिँ कस्तो भन्दाखेरि सबै आइडियाहरू आफूसँग हुँदैन कि है. त्यही भएर के हो भन्दाखेरि अन्टरप्रिनर्स बन्नलाई चाहिँ आफूसँग सोच हुनु पऱ्यो है. आइडिया भनेको सिक्न पनि सकिन्छ कि. अनि मैले त्यस्तै गरेँ, काठमाडौँ गएँ होइन, मान्छे हायर गरेँ है, अनि उहाँ गएर आफूले पनि सिकेँ सबै कुरा. प्रोफेसनललाई पनि मैले यहाँ हायर गरेर ल्याएँ है. अनि त्यसरी चाहिँ मैले कन्टिन्युस चाहिँ अब क्लिनिङ कम्पनी है अनि स्टाफ म्यानेजमेन्ट, अहिले चाहिँ मेरो लगभग मोर देन 100 स्टाफ्सहरू नै छ. अनि त्यसरी चाहिँ मलाई केले गर्यो भन्दाखेरि अर्काको अन्डरमा चाहिँ म कामै गर्न नसक्ने, 6 महिना 1 वर्ष गऱ्यो. अनि त्यसपछि आफूलाई चाहिँ नयाँ कुरा सिक्न मन लाग्ने है, उनीहरूको टाइम टेबलमा काम गर्ने अलिअलि गाह्रो गाह्रो हुने कि. अनि त्यसपछि अनि फेरि आइटी पढेको मान्छेहरूलाई के हुने भन्दाखेरि रातभरि काम गर्न मन लाग्ने, बिहानभरि सुत्न मन लाग्ने कि. त्यो भएपछि अर्काको अन्डरमा काम गर्ने गाह्रो हुने कि. अनि त्यस्तो कुराले चाहिँ मलाई अन्टरप्रिनियर बनाएर जस्तो लाग्छ कि. हामी यहाँको प्रश्न पनि लिन्छु तर मलाई एकदम जान्नु मन लाग्यो तपाईँहरूले ठ्याक्कै त्यति मात्र भन्नुहोस् चाहिँ तपाईँको उमेर चाहिँ कति हो भनेपछि. मेरो चाहिँ अहिले 29 पुरा भयो, 30 30 वर्ष.
We were running 26. यो उमेर चाहिँ मैले किन सोधेको होला ताकि हामी अब पछि सम्पूर्णलाई पनि एउटा पिक्चर आउँछ नि त ए यतिको वर्ष भइन्जेलसम्म चाहिँ दाई दाईहरूले सिनियरले यति गरिराख्नु भएको छ भनेपछि मैले चाहिँ कसरी प्लान गर्ने भनेर एउटा माइन्ड मेकअप गर्न सजिलो हुन्छ होला भनेर